साथीहरू ट्यालीमा गएर यो फिजिकल स्टक भेरिफिकेसन चेक गर्नुभन्दा पहिला हामीले यो किन गरिन्छ र यसको आवश्यकता किन पर्दछ हामी यसको बारेमा पनि जानौँ जस्तो के हुन्छ भन्दा ठुलो कम्पनी छ त्यसमा चाहिँ लार्ज नम्बर अफ गुड्सहरू चाहिँ सप्लाई हुन्छ होइन लार्ज नम्बर अफ गुड्सहरू चाहिँ हाम्रो स्टोरमा छ मानौँ र हामीले ट्यालीमा इन्ट्री गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो मिसम्याच पनि हुनसक्छ जस्तो हो हामीले एभ्री थ्री मन्थ्स अथवा एभ्री सिक्स मन्थ कम्पनीको रुल्स अनुसार हामीले चेक गर्नुपर्ने हुन्छ त्यहाँ क्वान्टिटी फिजिकली गएर अथवा एभ्री मन्थ पनि हुनसक्छ हामीले चाहिँ इन्भेन्टोरी चेक गर्नुपर्ने हुन्छ अर्थात् हाम्रो ऱ्याकमा हाम्रो स्टोरमा कतिवटा सामान छ जस्तो हाम्रो कम्प्युटरमा देखाएको छ सय पिस तर हामीले स्टोरमा गएर काउन्ट गर्दाखेरि चाहिँ एक सय एक पिस पाइयो त्यो एक पिस चाहिँ त्यहाँ एक्स्ट्रा रहेछ हुनसक्छ विभिन्न कारणले हामीले इन्ट्री गर्न भुलियो होला अथवा हामीले बाई टू वान गेट फ्रीको पनि अफर हुनसक्छ यस्तो अवस्थामा हामीले दुईवटा त किन्यौँ तर एउटा त्यो जुन फ्रीमा आएको थियो त्यो चाहिँ हामीले अपडेट गर्न भुलेको पनि हुनसक्छ यस्ता विभिन्न कारणहरू हुनसक्छ होइन सो so, यसरी जुन मिसम्याच हुन्छ त्यो मिसम्याचलाई चाहिँ हामीले करेक्ट गर्नको लागि फिजिकल स्टक भेरिफिकेसन गरिन्छ सो एक एकदमै इम्पोर्टेन्ट फिचर छ साथीहरू जस्तो हामीले so, काउन्ट गर्दाखेरि सय पिस हामीले काउन्ट गर्दाखेरि एक सय पि एक सय एक पिस पाइयो तर हाम्रो हाम्रो ट्यालीमा चाहिँ सय पिस मात्रै देखाएको छ भने यस्तो अवस्थामा हामीले फिजिकल स्टक भेरिफिकेसनको जुन अप्सन छ त्यसमा गएर हामीले करेक्ट गर्नुपर्ने हुन्छ क्वान्टिटीलाई है र अर्को कुरा साथीहरू हामीसँग सय पिस छ भनेर ट्यालीमा भन्यौँ तर हामीले फिजिकली गएर काउन्ट गर्दाखेरि त्यो नाइन्टी नाइन पिस पनि हुनसक्छ एउटा पिस कम भएको पनि हुनसक्छ अब यस्तो अवस्थामा पनि हामीले यो फिजिकल स्टक भेरिफिकेसन भन्ने अप्सनमा गएर हामीले क्वान्टिटीलाई करेक्ट गर्नुपर्ने हुन्छ मैले फेरि पनि भन्दैछु कम्पनीको रुल्स अनुसार कम्पनीको नियम नियमअनुसार कहिलेकाहीँ एक महिनामा पनि चेक गर्नुपर्ने हुन्छ एभ्री मन्थ हामीले चेक गर्नुपर्ने हुन्छ र कहिले काहीँ चाहिँ हामीले एभ्री थ्री मन्थ अथवा एभ्री सिक्स मन्थ अथवा एक सालमा एकचोटि चाहिँ हामीले इन्भेन्टरी अर्थात् हामीले हाम्रो स्टक आइटमहरूलाई चेक गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा क्वान्टिटी तलमाथि हुनसक्छ सो so, हामीले फिजिकल स्टक भेरिफिकेसन भन्ने जुन अप्सन छ ट्यालीमा त्यसमा गएर चाहिँ हामीले क्वान्टिटीलाई करेक्ट गर्ने गरिन्छ सो साथीहरू ब्याग टालीमा जाउँ र हेरौँ कसरी हामीले काम गर्न सकिन्छ फिजिकल स्टक भेरिफिकेसनमा हामी दुई तरिकाबाट जान सकिन्छ एउटा एकाउन्टिङ भाउचरमा अथवा इन्भेन्टरी भाउचरमा सो म अहिले एकाउन्टिङ भाउचरमा जान्छु अनि इन्टर गर्छु यसरी इन्टर गरिसकेपछि यो एकाउन्टिङ भाउचरको विन्डो खुलेको छ अब चाहिँ हामी माथिपट्टि देख्न सक्नुहुन्छ किबोर्डबाट तपाईँले अल्ट प्लस एफ वान पनि दबाउन सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर क्लिक पनि गर्न सक्नुहुन्छ यहाँ हेर्नु त है सो म किबोर्डबाट अल्ट प्लस एफ वान दबाउँछु यसरी दबाइसकेपछि यो स्टक जर्नलको विन्डो खुलेर आउँछ जहाँ ट्रान्सफर अफ मटेरियल भनेको छ है यो चाहिँ हामीले युज गरिसकेका छौँ अहिले चाहिँ हामी यो फिजिकल स्टक लेखेको राइट ह्यान्ड साइडमा यो अप्सनमा आउँछौँ अथवा अल्ट प्लस एफ टेन दबाउँछौँ किबोर्डबाट सो म अल्ट प्लस एफ टेन दबाउँछु यसरी दबाइसकेपछि यहाँ फिजिकल स्टकको विन्डो खुलेर आएको छ यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हामीले यहाँ काम गर्न सकिन्छ अब अर्को अप्सन छ स्केप दबाएर ब्याक जाउँ यसरी ब्याक गइसकेपछि अहिले चाहिँ हामी इन्भेन्टोरी भाउचरबाट पनि जान सकिन्छ यसरी इन्भेन्टोरी भाउचरमा जाने अनि इन्टर गर्ने यसरी इन्टर गरिसकेपछि फिजिकल स्टकको विन्डो खुलेर आएको छ है इनकेस यहाँ स्टक जर्नलको विन्डो खुलेर आएको छ यसरी भने चाहिँ तपाईँले फेरि यो राइट ह्यान्ड साइडमा क्लिक गर्नुपर्ने हुन्छ यो बटनमा अथवा तपाईँले अल्ट प्लस एफ टेन दबाउन सक्नुहुन्छ सो म अल्ट प्लस एफ टेन फेरि दबाउँछु यसरी फिजिकल स्टकको विन्डो चाहिँ खुलेर आएको छ साथीहरू हामीले चेक गरेका थियौँ तर हामीले चेक गर्दाखेरि हाम्रो गोदाममा चाहिँ हामीले सिलिकन ओइल चाहिँ पायौँ पाँच लिटर अझै रहेछ सिलिकन ओयल सो सिलिकन ओइल चाहिँ हामीले ट्यालीमा अपडेट गर्न भुलेका रहेछौँ है अब चाहिँ मैले त्यसलाई सिलिकन ओइललाई चाहिँ मैले यहाँनिर अपडेट गर्छु सबैभन्दा पहिला म तपाईँलाई सिलिकन ओइल कति छ हामीसँग त्यो देखाउन चाहन्छु ब्याक जाउँ यो स्टक समरीमा जाउँ इन्टर गरौँ त्यसपछि कम्प्युटरमा जाउँ इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिलिकन ओइल चाहिँ नौ लिटर छ होइन यहाँनिर नौ लिटर देखाएको छ हामीले चाहिँ पाँच लिटर सिलिकन ओइल फेरि भेट्टाएका छौँ सो टोटल यो चौध लिटर हुनुपर्ने भयो है सो यहाँ देख्न सक्नुहुन्छ यसको भ्याल्यु चाहिँ कति छ त भन्दा चार हजार पाँच सय छ र अझै हामीले चाहिँ के गर्यौँ भन्दा पाँच लिटर सिलिकन ओइल पायौँ सो अब म स्केप दर ब्याक जान्छु ब्याक जान्छु अब म फेरि इन्भेन्टरी भौसरमा जान्छु अनि इन्टर गर्छु इन्टर गरिसकेपछि फिजिकल स्टकको विन्डो खुलेर आएको छ सबैभन्दा पहिला मैले डेट चेन्ज गर्छु डेट चाहिँ मैले सेकेन्ड डिसेम्बर टु थाउजन्ड ट्वेन्टी वान लेख्छु अनि इन्टर गर्छु यसरी इन्टर गरिसकेपछि नेम अफ आइटम भनेको छ यहाँनिर चाहिँ हामीले के आइटम हो त्यो आइटम हाल्नुपर्ने हुन्छ सो स्पेस दबाउँ स्पेस दबाइसकेपछि यहाँबाट चाहिँ हामीले आइटमहरू चुज गर्नुपर्ने हुन्छ सो म चुज गर्छु सिलिकन वेल तलपट्टि छ नौ लिटर हामीले पाँच लिटर पाएका छौँ सो so, नौ र पाँच चौध हुन्छ अब मैले यसलाई चुज गर्छु अनि इन्टर गर्छु इन्टर गरिसकेपछि कुन गोडाउनमा छ भनेको छ योभन्दा पहिला हामीले गोडाउनको फिचर पनि अन गरेका थियौँ त्यही भएर गोडाउन पनि आएको छ सो so, मैले स्पेस दबाउँछु फेरि गोडाउन हाम्रो मेन लोकेसनमा छ अनि मैले इन्टर गर्छु इन्टर गरिसकेपछि टोटल हामीले काउन्ट गर्दाखेरि कति लिटर भेट्टायौँ चौध लिटर सो यसरी हामीले चौध हाल्नुपर्ने हुन्छ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको एमाउन्ट केही पनि आएको छैन एमाउन्ट आउँदैन यसमा चाहिँ सब तौला तौला लिए लिए एती एती अनि सबै कुरा ठिक छ अब मैले इन्टर गर्दै यसरी तल आउँछु तल आउँ न्यारेसनमा लेख्न सकिन्छ हामीले फिजिकल्ली काउन्ट गर्दाखेरि यति गते यति क्वान्टिटी भए टाइम भनेर लेख्न सकिन्छ अनि इन्टर गरिदिने अनि यसलाई एक्सेप्ट गरिदिउँ अब फेरि ब्याक जाउँ ब्याक गएर म तपाईँलाई देखाउन चाहन्छु अब हामी फेरि स्टक समारीमा आऊँ तल रिपोर्टभित्र अनि इन्टर गरौँ इन्टर गरिसकेपछि कम्प्युटरभित्रै जाउँ अनि इन्टर गरौँ अब स्लिगोन वेल यहाँ देख्न सक्नुहुन्छ टोटल चाहिँ चौध लिटर भएर आएको छ र भ्याल्यु पनि सात हजार भएको छ है चौध लिटर यसरी चाहिँ आएको छ सा। सो साथीहरू अब कहिलेकाहीँ घटी पनि हुनसक्छ कहिलेकाहीँ बढी पनि हुनसक्छ यदि घटी भएको छ भने पनि हामीले गर्नुपर्ने यही हुन्छ साथीहरू हामीले काउन्ट गर्दाखेरि कहिले बढी हुनसक्छ कहिले घटी हुनसक्छ सो घटी भएको अवस्थामा के गर्ने सबैभन्दा पहिला हामी फेरि यो स्टक समरीमा जाउँ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ मोबाइल फोन भनेर लेखेको छ यसमा जाउँ यसमा गइसकेपछि मैले तपाईँलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेडमी फोन चाहिँ पाँच पिस छ भनेर भनेको छ तर हामीले एक्चुली चेक गर्दाखेरि त्यहाँ चाहिँ चार पिस मात्रै भेटाइयो है अब यस्तो अवस्थामा के गर्ने त यो वान पिस चाहिँ के भएको थियो भन्दा हामीले हाम्रो पार्टीलाई रिटर्न गरिसकेका थियौँ त्यसमा ब्याट्रीको प्रब्लम भएर तर हामीले ट्यालीमा चढाउन भुलै अब यस्तो अवस्थामा के गर्ने त भन्दा यहाँ हेर्न सक्नुहुन्छ रेडमी फोन छ रेडमी नाइन सी छ रेडमी नाइन सी चाहिँ हामीसँग चा पाँच पिस छ सो अब यस्तो ता अवस्थामा के गर्ने ब्याग जाउँ ब्याग जाउँ अनि त्यसपछि फेरि इन्भेन्टरी भौचरमा जाउँ इन्टर गरौँ इन्टर गरिसकेपछि अब यहाँनिर हामीले क्रिएट गर्नुपर्ने हुन्छ सो के गर्ने त भन्दा नेम अफ आइटम लेखौँ के आइटम छ यहाँबाट चुज गरौँ रेडमी नाइन छ चुज गर्दै तल आउँ यसरी यहाँ रेडमी नाइन अनि इन्टर गरौँ त यसरी इन्टर गरिसकेपछि कुन गोडाउनमा छ यो यो यसरी चुज गरौँ हामीसँग मेन लोकेसनमै छ यो इन्टर गरौँ अनि क्वान्टिटी कति भेट्टायो त अहिले हामीले काउन्ट गर्दाखेरि चार पिस भेट्टाइयो है अब इन्टर गरौँ यसमा चाहिँ एमाउन्ट सेमाउन्ट केही पनि आउँदैन है साथीहरू एमाउन्ट केही पनि आउँदैन एमाउन्ट यसले अटि अटोमेटिक सिस्टमबाट लिन्छ यहाँ एमाँ� आउँदैन अब फेरि हामीले इन्टर गरौँ अरू सामान छ भने यहाँ हाल्ने अरू सामान छैन भने यतिकै इन्टर गर्दै आउँ इन्टर गर्दै आउँ तल फेरि इन्टर गर्दै आउँ न्यारेसनमा चाहिँ हामीले फिजिकल्ली काउन्ट गर्दाखेरि चार पिस मात्रै पाइयो भनेर लेख्नुपर्ने हुन्छ अनि इन्टर गर्ने अब मैले यसलाई एक्सेप्ट गरिदिन्छु इन्टर गरौँ यसरी साथीहरू एक्सेप्ट भइसकेको छ अब रेडमी नाइन सीको स्टक क्वान्टिटी चेक गरौँ त स्केप दबाएर ब्याक ब्याग जाउँ ब्याग आइसकेपछि हामी तल फेरि स्टक समरीमा आउँ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि मोबाइल फोनको ग्रुपमा जाउँ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रेडमी नाइन सी चार पिस मात्र यहाँनिर यसरी देखाएको छ साथीहरू है चार चारपिस देखाएको छ चा। अब फेरि यसलाई इन्टर गरेर हेरौँ यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डिसेम्बर महिनामा डिसेम्बर महिनामा चाहिँ के भएको छ एउटा पिस चाहिँ आउट भनेर देखाएको छ आउटमा देखाएको छ यहाँ हेर्न सक्नुहुन्छ यो आउट हो सो आउट वार्डमा एउटा पिस देखाएको छ है इनवार्ड भयो पाँचवटा अनि डिसेम्बरमा चाहिँ एउटा क्वान्टिटी गयो जस्तो यहाँ देख्न सक्नुहुन्छ इनवर्ड भएको पाँचवटा हो होइन त्यसपछि यसको भेल्यु सिक्सटी सेभेन थाउजन्ड छ त्यसपछि डिसेम्बर महिनामा चाहिँ यो आउट भयो एउटा घट्यो त्यही भएर यसरी देखाएको छ चार पिस मात्रै ब्यालेन्स मलाई विश्वास छ साथीहरू यो फिजिकल स्टक भेरिफिकेसनलाई कसरी युज गर्ने भन्ने कुरा यहाँहरूले बुझ्नुभयो यो पनि एकदमै इम्पोर्टेन्ट फिचर हो कहिलेकाहीँ तपाईँ कुनै ट्रेडिङ कम्पनीमा काम गरेर राख्नु भएको छ जहाँ इलेक्ट्रोनिक अथवा इलेक्ट्रिकल सामानहरूको चाहिँ बिक्री वितरण हुन्छ यस्तो अवस्थामा चाहिँ क्वान्टिटी चेक गर्दाखेरि एउटा क्वान्टिटी छ र हाम्रो सिस्टममा ट्यालीमा चाहिँ अर्को देखाएको छ भने हामीले यसरी एडजस्ट गर्नुपर्ने हुन्छ है साथीहरू